Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसिसीका विषयमा अध्ययन गर्न गठन गरेको कार्यदलको दोस्रो बैठक शुक्रबार सिंहदरबारमा बसेको छ। कार्यदलका संयोजक वरिष्ठ नेता झलनाथ खनालले बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पार्टीले दिएको कार्य देश अनुरूप अध्ययन गर्ने र सामग्रीहरू जुटाउने विषयमा छलफल भएको बताए। उनले कुनै पनि आवेग आक्रोश र भावनामा नरही तथ्यहरूको आधारमा सत्य पत्ता लगाउनेतर्फ बैठक अगाडि बढेको बताए। उनले अबको 10 दिनभित्रमा अध्ययन सक्ने समेत बताए। त्यस्तै नेता भीमबहादुर राहुलले सबै सामग्री जुटाइ अध्ययन गर्ने कुरा बैठकमा भएको बताए। उनले सबै सान्दर्भिक सामग्रीहरू प्राप्त गरेर अध्ययन गर्ने र छलफल गर्ने विषयमा छलफल भएको बताएका छन्। एमसिसी अमेरिकी कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी मार्फत आर्थिक सहयोग लिने सम्झौताको विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद चर्किँदै गएका बेला उच्च अमेरिकी अधिकारीहरूले नेपाल भ्रमणमा तीव्रता बनाएका छन्। दक्षिण एसिया मामिला सार्वजनिक कूटनीतिक हेर्ने जिम्मेवार पाएका एक उच्च अमेरिकी अधिकारीले नेपाल भ्रमण गरे लगत्तै एमसिसीका एकजना उपाध्यक्ष शुक्रबार नेपाल आएका छन्। दक्षिण एसिया मामिला सार्वजनिक कूटनीतिक तथा प्रेस हेर्ने अमेरिकी उपसहायक मन्त्री जोनाथन हेनिक 48 घन्टे नेपाल भ्रमण सकेर फर्केको 2 दिनपछि नै एमसिसीका उपाध्यक्ष नेपाल आउन लागेका हुन्। हेनिक बुधबार फर्केका हुन्। दक्षिण एसियाली पब्लिक डिप्लोमेसी सम्बन्धी कार्यक्रममा सहभागी हुन उपसहायक विदेश मन्त्री आउनु भएको हो। अमेरिकी दूतावास स्रोतले भन्यो एमसिसी पनि चर्चामा रहेकाले त्यस विषयमा पनि छलफल भयो। हेनिकले नेपालमा रहँदा नागरिक समाजका प्रतिनिधि थिङ ट्याङ्क सरकारी अधिकारीहरूसँग भेट गरेको र सो क्रममा एमसिसी लगायतका समसामयिक विषयमा छलफल गरेको अमेरिकी दूतावास स्रोतले जनाएको छ। नेपाल भ्रमण गर्न लागेका एमसिसी उपाध्यक्षले भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली सहित उच्च पदस्थ अधिकारीहरूलाई भेट्ने कार्यक्रम रहेको छ। सत्तारूढ नेकपाका केही नेताहरूले एमसिसी परियोजना अमेरिकाको इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गत भएको हुँदा त्यसमा उसको सैन्य रणनीति जोडिएको भन्दै सो सम्झौता संसदबाट अनुमोदन गर्न नहुने तर्क गर्दै आएका छन्। यसैबीच अमेरिकी राजदूत र्याडी बेरीले पनि बिहिबार नै नेकपाका विदेश मामिला विभाग प्रमुख तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेट गरी एमसिसी सहितका विषयहरूमा छलफल गरेका छन्। यसअघि नेपाल स्थित अमेरिकी दूतावासका उच्च अधिकारीहरूले एमसिसीबारे उठेका प्रश्नहरूलाई प्रष्ट पार्दै सामाजिक सञ्जाल लगायतका सञ्चार माध्यमहरूबाट 10 बुँदे जानकारी प्रसारण गरेको थियो। सो जानकारीमा एमसिसी कार्यक्रम कुनै पनि किसिमका सैन्य मामिला नजोडिएको बताइएको थियो। अमेरिकी सरकारको 50 करोड अमेरिकी डलर र नेपाल सरकारको 13 करोड अमेरिकी डलरको संयुक्त कोषबाट नेपालमा सडक स्तरोन्नति र विद्युत प्रसारण लाइन निर्माण परियोजना सञ्चालन गर्ने सो कार्यक्रमको विवाद भइरहेको छ। संसदमा एमसिसी सम्झौता दर्ता भए पनि नेकपाभित्रको आन्तरिक किचलोका कारण अनुमोदन हुन सकेको छैन, जसका कारण अमेरिकाले एमसिसी परियोजना सञ्चालन गर्ने कार्यालय एमसिसी नेपालको खर्च पनि पठाउन छाडेको छ र विगतमा केही महिनादेखि नेपाल सरकार आफैले त्यो खर्च गरिरहेको छ। द्विपक्षीय सम्झौता संसदबाट अनुमोदन नभएपछि असोजको दोस्रो साताबाट अमेरिकाबाट पैसा आउन रोकिएको हो। त्यस लगत्तै नेपाल सरकारले रकमान्तर गरेर कार्यालय सञ्चालनका लागि खर्चको जुहो गर्दै आएको छ। एमसिए नेपालको कार्यालय सञ्चालन खर्च मासिक 2 करोड रुपियाँ रहेको छ। एमसिसीबारे लेखिएको विवाद थप जटिल बन्दै गएपछि नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। आइतबार गठन भएको कार्यदललाई अध्ययन प्रतिवेदन बुझाउन 10 दिनको समय दिए पनि उल्लेखीय काम गर्न नसकेको एक नेताको भनाइ छ। अहिलेसम्म सो कार्यदलको एकपटक मात्र बैठक बसेको छ। कार्यदलमा स्थायी समिति सदस्य भीम राहुल र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली पनि सदस्य रहेका छन्।